स्थापना को ऐतिहासिक अवसर पाए नेपाल को कम्युनिस्ट आंदोलन का उपलब्धि समस्या चुनौती बारे संभावना चुनौती बारे बड़ो समसामयिक विषय में अन्तरक्रिया कार्यक्रम को आयोजना गर्नु भयो र विचार मन्थन गर्ने एउटा मञ्च खडा गर्नु भयो त्यसको लागि आज भन्दा 74 वर्ष अगाडि कमरेड पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यो अहिले 74 वर्ष पूरा गरेर 75 वर्षमा प्रवेश गर्यो म यतिबेला सुरुमा के कुरा राख्न चाहन्छु भने कमरेड पुष्पलाल लगायतका हाम्रा संस्थापक नेताहरूले बिल्कुल राणाशाहीको अत्याचार का बीचबाट भूमिगत रूपमा कम्युनिस्ट पार्टी स्थापना गर्ने जो पहल लिनुभयो त्यो सामान्य राजनीतिक घटना थिएन त्यो निकै दूरगामी महत्वको ऐतिहासिक महत्वको एउटा रणनैतिक परिघटना थियो जसले नेपालको भावी दिनलाई प्रत्यक्ष रूपले प्रभावित गर्ने वाला थियो त्यसकारण त्यो ऐतिहासिक र दूरगामी राजनैतिक पहल कदमी थियो हामी सबैलाई थाहा छ मार्क्सवादलाई दार्शनिक रूपले भन्दा संघर्षको दर्शन भनेर बुझिन्छ संघर्षको दर्शनको रूपमा मार्क्सवादलाई संश्लेषित गर्न सकिन्छ समकालीन युगको र त्यति बेलाको विकासको सापेक्षतामा चलेको मजदुर आन्दोलन अथवा वर्ग संघर्ष विचारधारात्मक संघर्ष र राजनैतिक संघर्षको बीचबाट नै मार्क्सवादको जन्म भएको हो त्यति बेला विकसित हुँदै गरेको पुँजीवादका विरुद्ध संघर्षका क्रममा नै मार्क्सवाद जन्मियो र संघर्षकै बीचमा त्यो अगाडि बढ्दै गयो अनि पुँजीवाद विकास भएर एकाधिकार पुँजीवादमा जाँदै गर्दा फेरि एउटा नयाँ संघर्षको प्रक्रिया अगाडि आयो र लेनिनवादको जन्म भयो त्यो पनि संघर्षकै बीचमा फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट आन्दोलनको बारेमा र कम्युनिस्ट पार्टीको बारेमा संश्लेषण गर्दै गर्दा भन्ने गर्नुभएको थियो एकता संघर्ष र विभाजनसम्म पनि अनि नयाँ आधारमा नयाँ एकता समाजवादी आन्दोलनको कम्युनिस्ट आन्दोलनको विकास यसै गरी हुने गरेको छ र संघर्षको दर्शन हुनुको नाताले यो संघर्षकै बीचमा जन्मियो संघर्षकै बीचमा हुर्किन्छ संघर्षकै बीचमा विकसित हुँदै जान्छ भन्ने संश्लेषण गर्नुभयो हाम्रो नेपालको कम्युनिस्ट पार्टीको इतिहास पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास जस्तै संघर्षकै बीचमा कम्युनिस्ट पार्टीको जन्म भयो संघर्षकै बीचमा यो विकसित हुँदै गयो र संघर्षकै बीचमा आजको बिन्दुसम्म आइपुगेको छ र यो संघर्ष वर्ग संघर्ष पनि हो र यो संघर्ष विचारधारात्मक दार्शनिक संघर्ष पनि हो राजनैतिक संघर्ष पनि हो सांस्कृतिक संघर्ष पनि हो र यी संघर्षहरूको क्रमबाट कम्युनिस्ट पार्टी कहिले संघर्ष एकता संघर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकताको रूपमा संश्लेषित भयो कहिले एकता संघर्ष र विभाजनका रूपमा त्यो अगाडि बढ्यो र यो रूपान्तरण र विभाजनका दुईटै प्रक्रियाबाट शिक्षा लिँदै नै कम्युनिस्ट आन्दोलन हुर्क्यो बढ्यो विस्तारित भयो सुदृढ भयो कारण हामीले यसलाई बुझ्दा एक पक्षीय रूपमा मात्रै बुझ्ने गल्ती गर्न हुँदैन एकता संघर्ष रूपान्तरण एकता संघर्ष विभाजनसम्म पनि अनि नयाँ आधारमा नयाँ एकता हुँदै नै कम्युनिस्ट आन्दोलन विकसित भएको छ र हामीले यसलाई त्यही रूपमा बुझ्न जरुरी छ र हामीले अहिले भर्खरै तपाईँ हामीले नै पनि विगतका तमाम संघर्षहरूको अनुभवबाट शिक्षा लिएर अब कम्युनिस्ट आन्दोलनको प्रभाव देशमा व्यापक रूपले विस्तारित भएको छ
तर कम्युनिस्ट पार्टीहरु अलग-अलग हुँदा जनताले र राष्ट्रले जस्तो अपेक्षा गरेको हो त्यस्तो परिणाम हामीले दिन सकेका छैनौ त्यसकारण अब समय आयो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौं र जनभावना अनुसार श्रमिक जनताको चाहना अनुसार राष्ट्रको आवश्यकता अनुसार हामीले एउटा शक्तिलाई अगाडि बढाउँ भनेउ र यही मञ्चबाट राष्ट्रिय सभा लिएको यही मञ्च हो हामीले कम्युनिस्ट एकता गर्ने घोषणा गर्यौं तपाईहरुलाई थाहा छ त्यो घोषणाको आम कम्युनिस्ट नेता कार्यकर्ताले मात्रै उत्साहवर्धक रूपमा उत्साहको साथ स्वागत गरेनन् सम्पूर्ण नेपाली जनता नेपाली जनताको अत्यधिक ठूलो बहुसंख्याले पनि हाम्रो एकताको त्यो पहलकदमीलाई स्वागत गर्यो समर्थन गर्यो अनुमोदन गर्यो र निर्वाचनमा झन्डै दुई तिहाई मत यसो हेर्दा न भूतो न भविष्यती जस्तो देखिन्छ त्यत्रो मत जाहेर गरेर हाम्रो त्यो निर्णय राष्ट्र र जनताको भावनासँग राष्ट्र र जनताको वस्तुगत आवश्यकतासँग मिलेको छ भन्ने प्रमाणित गर्यो तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौ अब हामी यहाँ चित्त दुखाएर पनि हुने कुरा छैन हामीले पीर मानेर हैरानी परेशानी मात्रै जाहेर गरेर पनि हुनेवाला छैन भयो त्यहाँ फेरि विचारधाराको सङ्घर्ष सुरु भयो फेरि राजनीतिक सङ्घर्ष सुरु भयो त्यो राजनीतिक सङ्घर्ष र विचारधाराको सङ्घर्ष अन्ततः फेरि सङ्घर्षकै त्यही ऐतिहासिक प्रक्रियाकै परिणति थियो र हामीले अब यो कम्युनिस्ट पार्टीले लिने सिद्धान्त राजनीति अर्थनीति सांस्कृतिक नीति कस्तो हुने हामी दलाल पुँजीवादलाई नियन्त्रण गरेर त्यसका विरुद्ध सङ्घर्ष गर्ने प्रक्रियालाई कुन हदसम्म लिएर जाने भन्ने कुरामा नै विवाद भयो फन्डामेन्टल कुरा कम्युनिस्ट आन्दोलनको आधारको कुरामा नै विवाद भएको त्यहाँ कसैको व्यक्तिगत दोष या व्यक्तिगत पापको कुरा होइन विचार र दृष्टिकोण र प्रवृत्तिमा फरक पर्यो कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वको रूपमा लिएर जाने हो कि जनवादी केन्द्रीयताको सर्वमान्य सिद्धान्तको आधारमा चलाउने हो कि व्यक्तिवादका आधारमा चलाउने एउटा व्यक्तिको आदेशमा चल्ने पार्टीको रूपमा चलाउने भन्ने कुरामा विवाद भयो हामीले औद्योगिक पुँजीवाद आत्मनिर्भर अर्थतन्त्रको विकासका नीति योजना र कार्यक्रम अगाडि बढाउँदै जाने हो कि दलाल पुँजीवादको या सामन्तवादका अवशेषहरूसँग सम्झौता गरेर दलाल पुँजीवादलाई बढावा दिने हो भन्ने सङ्घर्ष सुरु भयो कम्युनिस्ट पार्टीलाई जनवादी आधारमा व्यापक छलफल बहसको बीचबाट एकता पैदा गर्ने रूपमा लिएर जाने हो कि एउटा नेताको आदेशमा चल्ने समूहको रूपमा या एउटा गिरोहको रूपमा लिएर जाने हो भन्ने विवाद सुरु भयो र हामी त्यो सङ्घर्षको परिणाम आज यो ठाउँमा छ तर हाम्रो जिम्मेवारी अहिले पनि के छ फेरि ती अनुभवहरूबाट शिक्षा लिएर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने आवश्यकता र जिम्मेवारी पूरा भएर अब सङ्घर्ष मात्रै भन्ने होइन एकता सङ्घर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकता फेरि पनि हामीले सही विचारको आधारमा सही नीतिका आधारमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कुरा जारी राख्नुपर्दछ हामी त्यही प्रक्रियामा छौँ जो कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन् उनीहरू एकताको पक्षमा छैन जो हामी त्यसको पक्षमा छौँ हामी अहिले पनि एकताकै पक्षमा छौँ हामी ध्रुवीकरणकै पक्षमा छौँ राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ अहिले कमल माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइरहेको छ हामी भनिरहेका छौँ नेकपातिर नै फर्किनु पर्दछ कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई
नेतृत्व लाई भन्ने के गरिन्छ भने के हो चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि नेतृत्वले गलत विचार र प्रवृत्ति अंगीकार गरे भने धेरै ठूलो क्षति हुन्छ र ठूलो प्रतिक्रान्ति हुन्छ त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौ हामीले आफ्नै आँखा अगाडि पनि देख्यौ 74 को निर्वाचन एउटा ठूलो अग्रगामी कदम थियो कम्युनिस्टहरुले चालेको त्यो प्रस्ताव गर्ने हामी नै थियौ मैले भन्दा मैले धेरै चोटी भनेको छु त्यसको पहिलो प्रस्ताव औपचारिक भन्दा त मैले नै राखेको एकता गरौ चुनाव दिएर गरौ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौ देशले र जनताले त्यही खोजेको छ राष्ट्रको स्वाधीनता राष्ट्रिय एकता को नीति पनि कम्युनिस्टहरु एक हुन जरुरी छ जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरु एक हुन जरुरी छ र लोकतन्त्रको सुदृढीकरणको नीति गणतन्त्रलाई मजबूत गर्नको लागि पनि कम्युनिस्टहरु एक हुन जरुरी छ यो ऐतिहासिक आवश्यकता हो हामीले त्यो पहलबद्ध लियो भने त्यो असाधारण र महान कार्य हुनेछ भनेर नै प्रस्तावित गरिएको थियो म अहिले फेरि आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक अवसरमा तपाईँ यहाँ उपस्थित सबै पार्टीका नेता साथीहरू यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरू र हाम्रो कुरालाई सुनिराख्नु भएका देशभरिका कम्युनिस्टहरू क्रान्तिकारीहरू देशभक्त सबैलाई पनि अहिले पनि यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ आउनुहोस् बसौँ सँगै बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौँ विचारधारात्मक रूपले समीक्षा गरौँ आत्मसमीक्षा गरौँ र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौँ त्यसले मात्रै हामी कम्युनिस्ट आन्दोलनप्रति इमान्दार हुन सक्नेछौँ हामी अहिले हामी केही पार्टीहरू कम्युनिस्ट पार्टीहरू कहाँबाट सुरु गर्ने भन्ने छलफलमा छौँ अहिले माधवजीले पनि राख्नुभयो मलाई लाग्छ अरू साथीहरूले पनि राख्नु होला हामी पहिलाको जस्तै तरिकाले सुरु गरौँ या अलिकति नयाँ तरिकाले सुरु गरौँ भन्दा हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई राष्ट्रियता जनतन्त्र जनजीविका विकासको आवश्यकता दलाल पुँजीवादका विरुद्ध सङ्घर्षको आवश्यकता महसुस गर्नेहरू सबै एउटा मोर्चामा आबद्ध हुन् र त्यो मोर्चाबाट एउटा सन्देश दिउँ उज्यालो छ भविष्य उज्जवल छ हामी फेरि एकताबद्ध हुन सक्छौँ भन्ने सन्देश दिउँ त्यही छलफलको क्रम त्यहीबाट सुरु गरौँ विचारधारात्मक राजनीतिक छलफल र अनि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ सङ्कल्प गरौँ भन्नेमा हामी छौँ र म के घोषणा गर्न सक्छु अहिले माधवजीले नै गर्नुभयो म पनि भन्न चाहन्छु छिट्टै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिएको छ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ जान्छौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ किनकि त्यो नेकपा एका नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूलाई अनुमोदन गरेको एकता हो त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो त्यस कारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ त्यस कारण हामी कोही आग्रहमा नजाउँ पूर्वाग्रहमा नजाउँ देशको आवश्यकतालाई हेरौँ जनताको चाहनालाई हेरौँ अहिले विचार राजनीति मूल्य मान्यताभन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेका छ हजारौंको बलिदान र दशकौंको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ त्यस कारण कमरेहरू मैले अहिले धेरै लामो बोल्न सम्भव छैन यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो हामी अहिले अब
सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौं, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा नयाँ विश्वास हामीले दिनु छ। एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ। त्यसकारण मैले यहाँ बसेर सबै नेता साथीहरूको कुरा सुन्न सम्भव भएन, म चाहिँ अरू काममा जानु पर्ने भएमा फेरि एकचोटि यो आयोजनाको निम्ति नेकपा एकीकृत समाजवादीका नेता साथीहरूलाई धन्यवाद भन्दै र फेरि एकचोटि यो ऐतिहासिक दिनबाट हामीले मोर्चा र एकताको नयाँ अभियान सुरु गरौँ। त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठुलो डिबेट खडा गर्नेछ र फेरि ध्रुवीकरण एउटा नयाँ इतिहास हामीले रचना गर्दैछौँ। हाम्रो मकसद र उद्देश्य त्यही हुनुपर्छ भन्ने म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।